माननीय देव प्रसाद तिमल सेना, समय 5 मिनट, त्यसपछि माननीय नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, 2081-82 को बजेट करिब 18 खरब 60 अरब 30 करोड को बजेट आउँदै गर्दा देशभरि ठुलो उत्सुकता थियो। यो बजेट किसानको पक्षमा आउँछ, यो बजेट मजदुरको पक्षमा आउँछ, यो बजेट कर्मचारीको हितमा आउँछ। ठुलो आशा लिएर सुन्ने मान्छे हुनुहुन्थ्यो, उत्सुकता थियो। तर यो बजेट केवल नेताको पक्षमा मात्रै आयो, न किसानको पक्षमा आयो, न मजदुरको पक्षमा आयो, न कर्मचारीको पक्षमा आयो। भाषण धेरै ठुलो भयो, कार्यान्वयन पक्ष हुन सकेन। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा बजेट खोइ, जहाँ आवश्यकता छैन त्यहाँ बजेट विनियोजन गरेछ। अर्थमन्त्रीज्यूलाई मैले पटक पटक भन्ने गरेको थिएँ, कृषिमा प्राथमिकता भन्ने यहाँ राष्ट्रपतिज्यूले सम्बोधन गर्दा करिब करिब 20 मिनट जति कृषिको मात्रै उपदेश पढाउन लगाइयो सरकारले। तर कृषिमा विगतको भन्दा 2 अरब बजेट कम राखियो। त्यसो भन्दै गर्दा हिजो त कृषिमा बजेट बढी थियो, आज किन भएन भनेर सत्ता पक्षको मान्यजीहरूले भनेको सुनिनँ। उहाँहरू प्रतिपक्षमा बस्दा कृषिमा ल्याएको, स्वास्थ्यमा ल्याएको, सबै क्षेत्रमा ल्याएको बजेट कम भयो भन्ने, बढी ल्याउँदा पनि, अहिले कृषि क्षेत्रमा बढी कम ल्याउँदा पनि राम्रो ल्यायो भन्ने, त्यसले गर्दा यो देशको विकास हुनसक्छ, देश अगाडि बढ्न सक्छ। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजी हुनुहुन्छ, यो अर्थमन्त्री हुँदा वास्तवमा धेरै दुःख बुझेको, सर्वहारा कुरा बुझेको। यस्तो अर्थमन्त्री आउँदाखेरि त हाम्रो त धेरै कायापलट हुन्छ भन्नेतिर जनताहरूको आशा थियो, सबै क्षेत्रमा, एउटा मात्र क्षेत्र होइन, सबै उत्साहित। किसान पनि ओहो बडा राम्रो अर्थमन्त्री, धेरै लामो जनयुद्ध गरेर किसानले पाएन, मजदुरले पाएन, कसैले केही हुन सकेन, हामी गएपछि कायापलट गर्छु भनेर। तर कुनै क्षेत्रमा खालि हावा मात्रै छ, कागजको भरमा बजेट ल्याएर हुन्छ? यथार्थ धरातलमा बजेट ल्याउनु पऱ्यो नि। विगतमा एउटा मैले उदाहरणको रूपमा मैले अर्थमन्त्रीज्यूलाई, सम्माननीय सभामुख महोदय, बागमती सिँचाइ आयोजनामा विगतमा 80 करोड थियो, यसपालि कृषिमा उद्योगै प्रगति गर्ने भनेर तराईमा चाहिँ कृषिको हब बनाइएको छ, बजेट कति छ भन्दा 68 करोड, 80 करोडबाट 68 करोड बनाइयो, कृषिको हबै थियो के अरे उसमा भयो, मधेस प्रदेशमा जहाँ सिँचाइ हुन्छ। यही यो बजेट, यही यो लोकतन्त्र। मैले पटक पटक यो सदनमा पनि कमसेकम यो 4-5 वटा रोगलाई त फ्री गराउनु, 5 वटा विगत 74 सालदेखि उठाउँदै आएको थिएँ, मैले भनेको थिएँ। त्यसमा क्यान्सर, किडनी, हेड इन्जुरीले मान्छे मरिराखेका छन् 4-5 वटा रोगले। उहाँहरूको पीडा पूर्व प्रधानमन्त्री पनि एकदमै दुखित हुनुहुन्थ्यो त्यतिखेर, त्यही रोगले पीडित हुनुहुन्थ्यो, उहाँको पाला नि भनी। अहिले पनि धेरै लामो समय अर्थमन्त्रीजी बिरामी भएर आउनुभयो, बिरामीको पीडा उहाँलाई पनि थाहा छ होला। यसपालि त कमसेकम यो बजेटमा 5 वटा रोगको त फ्री ल्याउनुहुन्छ कि भन्ने ठुलो आशा थियो कि मलाई। त्यो विषयमा बोल्दै बोलिया छैन सत्ता पक्षको मान्यजीहरू, तर साह्रै राम्रो, साह्रै राम्रो। के राम्रो, कसको लागि राम्रो? हाम्रो लागि राम्रो, मान्यको लागि राम्रो, नेताको लागि राम्रो, जनताको लागि राम्रो आउनु पर्यो। खै जनताको बजेट, हिजो त्यता बस्दाखेरि दुधको भुक्तानी खोइ कहिले दिने भनेर बोल्ने मान्यजीहरू यहाँ अगाडि नै हुनुहुन्छ। क्रिकेट खेलाडीले भुक्तान के अरे पाएन, खै कहिले दिने, यो सरकार छैन कि क्या भन्नुहुन्थ्यो। अहिले त साह्रै राम्रो बजेट भन्नुहुन्छ, सबै सेक्टरमा राम्रो, तर जनतामुखी बजेट छैन। मैले धेरैचोटि भने, धेरै ठाउँमा मेडिकल कलेज छ, रौतहट सबैभन्दा पछाडि पर्या, त्यहाँ एउटा मेडिकल कलेज राखौँ न। त्यहाँ गरिबीका रेखामुनि भएका देशभरिमा सबै सूचाङ्कमा पछाडि रौतहट छ,
त्यहाँ एउटा मेडिकल कलेज दिन न मन्त्रीज्यू भनेर खुट्टै समाति गएर अर्थमन्त्री यहीँ हुनुहुन्छ यो हजुर अरू केही नगरे नि त्यति गरिदिई बस्यो न भन्दा यो के अरे कुनै नराख्ने यो चाहिँ मेडिकल कलेजको त नामै नलिने भन्नुभयो चार पाँच ठाउँमा पढ्नुभयो तर रौतडमै छैन कति राम्रो अर्थमन्त्रीज्यू अन्त छँदै छैन जहाँ गरिब छ त्यहाँ हुँदैन जहाँ ठुला नेता बजेट पनि त्यहीँ हुन्छ हेर्नु होला तपाईँ राम्रोसँग सुन्नु होला सत्ता पक्षका मान्यज्यूहरूले नि बजेटको बुक आसे त्यो बुक तपाईँहरूले मन्त्रीको फाल्नु भएन भने मलाई भन्नु होला त्यही बजेट आउँछ जो शक्तिशाली हुनुहुन्छ जो शक्तिको केन्द्रमा हुनुहुन्छ त्यहाँ बजेट आउँछ त्योभन्दा दायाँ बायाँ बजेट मैले देखाएको छैन करिब करिब सात वर्ष यहाँ यो रोस्टममा उभिँदै गर्दा त्योभन्दा बाहिरको बजेट मैले हेर्न पाएको छैन भोलि पनि हेर्न पाउँछु भन्ने आशामा छैन किनभने बजेट त व्यापार घाटामा त बजेट 2008 सालदेखि आएको हो आज मात्रै ल्याएको होइन नि तर अहिले आएर यो बजेट नेतामुखी मात्रै आयो अब अहिले एउटा मन्त्रीजीलाई अहिले मैले भर्खरै सोधेँ मेरोमा बजेट परेको छ कि छैन होइन अर्थ मन्त्रालयले काटिदियो पछि कुरा गरौँला भनिसक्नुभयो अहिले प्रारम्भिकमा म्यानेजर समय सकिसक्यो